हामी चाहिँ रोडमा निस्किन सडकमा निस्केर धर्मको रक्षाको गर्ने एउटा पुलिसको काम गर्ने हामी अभियन्ताहरू हुन्। हाम्रो अध्यक्षहरूले हामीलाई मार्गदर्शन अवश्य नै दिनुहुनेछ। हामी अभियन्ताहरू हामी जीव ज्यानको परवाह नगरिकन यो धर्म संस्कृतिको रक्षाको लागि हामी अगाडि बढ्ने अभियानमा छौँ। हामी कमजोर किन भएका हौ? हाम्रो भेटी पशुपतिनाथमा चढ्छ र त्यो पशुपतिनाथको पैसा कहाँ जान्छ भने क्रिश्चियनहरूको सरकारलाई शुद्धिकरण र उनीहरूको विकासमा जान्छ। हिन्दूले ज्ञानलाई मान्छ, ज्ञानलाई मान्दैन, शरीरलाई मान्दैन, ज्ञानलाई मान्छ। 88,000 ऋषिहरूले सबभन्दा आफ्नो कान्छा सुतजी महाराजलाई चाहिँ गुरु मानेर चाहिँ उहाँले सारा उपदेशहरू प्राणहरू सुन्नुभएको थियो। त्यसमा उमेरले होइन, ज्ञानले होइन, ज्ञानले ठुलो मान्छ। हामीले काले राई भन्ने स्वामी प्रपन्नाचार्यलाई पनि हामीले गोलामा ढोगेका थियौँ। यो नेपालमा हिन्दू राज हामी जसरी भए पनि हामी काम गर्छौँ। यो मेरो आवाज होइन, सम्पूर्ण 2 अर्ब हिन्दूहरूको बुलन्द आवाज हो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन। युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। एउटा विश्व हिन्दू महासङ्घको आयोजनामा भएको यो कार्यक्रमले एउटा सन्देश दियोस्, हिन्दूहरूको बिचमा एकताको वातावरण बन्दैछ र हिन्दूहरू एक हुँदैछन् र भोलि यो देशमा हिन्दू राष्ट्र पुनर्स्थापनाको एउटा महाअभियानमा सम्पूर्ण कङ्कार परिवार समाहित भएर हामी यसलाई निचौडमा पुर्याउनेछौँ, निष्कर्षमा पुर्याउनेछौँ। र हाम्रो अभियान, हाम्रो आन्दोलन कुनै पार्टीका विरुद्ध, कुनै विचारका विरुद्ध, कुनै चाहिँ के अरे एउटा संस्थाहरूका विरुद्ध होइन, हाम्रो एउटा एकदम हिन्दू राष्ट्र एक सूत्रीय हाम्रो अभियान हो। त्यो अभियानमा सरिक हुन हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छौँ, जो हिन्दू र ओङ्कार परिवारप्रति समर्पित हुनुहुन्छ। हिन्दू भनेको एउटा व्यापक अर्थमा बुझ्ने एउटा परिभाषा हो। यसलाई चाहिँ के भने एउटा साँगुरो परिभाषामा बुद्धलाई हिन्दू र बुद्ध फरक फरक हुन्, हिन्दू धर्म अरू धर्म फरक हुन् भन्ने एउटा जुझाउने बजाउने कामहरू भइरहेछ। हिन्दू भनेको के भने अत्यन्त व्यापक, यो चाहिँ एउटा सिन्ध प्रदेशको चाहिँ के अरे भारतको सिन्धु नदीको आसपासमा पनि हिन्दू भनेर त्योभन्दा पहिलादेखि थियो, त्यो सभ्यताभन्दा पहिलादेखि यो हिन्दूहरूको परम्परा आएको हो। र हिन्दू भनेको के भने ओङ्कार मूल मन्त्र आठ्य, ओङ्कारलाई मूल मन्त्र मान्ने, पुनर्जन्म दृढाशय, पुनर्जन्ममा विश्वास गर्ने, गोभक्त गाईको भक्त, देशभक्त, देश भनेको कुनै एउटा देश विशेष होइन भूगोल, त्यो सम्पूर्ण धरतीको माया गर्ने, यसलाई संरक्षण गर्ने, त्यो खालको चाहिँ हिन्दू हिनत्व दूषक, हिन भाव कसैप्रति नराख्ने, कसैलाई चाहिँ के अरे अपमान नगर्ने, सम्पूर्ण सम्मान गर्ने, सबैलाई सहकार्य गरेर अगाडि बढ्नुको लागि हातेमालो गर्न तयार हुने, यो फराकिलो विचार भएको यो सनातन हिन्दू धर्म हो, यो संस्कार हो। यहाँभित्र जातपाति भनिए एकदमै पछि आएका कुरा हुन्। यसले सम्पूर्ण मानवलाई बराबर ठान्छ, वसुधैव कुटुम्बकम्, संसारका मानव हामी एउटै परिवार हुन् भन्ने हिन्दू धर्मको मूल उद्देश्य हो। त्यसले गर्दा हिन्दूले ज्ञानलाई मान्छ, ज्ञानलाई मान्दैन, शरीरलाई मान्दैन, ज्ञानलाई मान्छ। 88,000 ऋषिहरूले सबभन्दा आफ्नो कान्छा सुतजी महाराजलाई चाहिँ गुरु मानेर चाहिँ उहाँले सारा उपदेशहरू प्राणहरू सुन्नुभएको थियो। त्यसमा उमेरले होइन, ज्ञानले होइन, ज्ञानले ठुलो मान्छ। हामीले काले राई भन्ने स्वामी प्रपन्नाचार्यलाई पनि हामीले गोलामा ढोगेका थियौँ, उहाँलाई चाहिँ ज्ञानको कारणले। अहिले एकजना डाक्टर जयमान गुरुङ हुनुहुन्छ, एकदम ज्ञानी ज्ञानी गुरुङको बच्चा भएर पनि धेरै उपनिषद् सारा पूर्वीय शास्त्र पढेको हामीलाई उहाँलाई हामी अभिवाद गरेका छौँ, उहाँलाई ढोग्छौँ। त्यसमा अगाडि हिन्दूमा कुनै जात जाति छैन, विभेद छैन, नबुझेर तलका मान्छेहरूले यसलाई चाहिँ अलिकति चाहिँ एउटा भड्काइदिने, विभाजन ल्याइदिने, द्वन्द्व ल्याइदिने कुरा गरेका हुन्। हिन्दू अत्यन्त महान चाहिँ एउटा परम्परा हो, संस्कार हो। यो धर्म भनेको त संसारमा एउटै हुन्छ, कुनै पनि धर्म दुईवटा हुँदैन। ईश्वर एउटै छ, धरती एउटै छ, धर्म एउटै छ, आकाश एउटै छ, हावा एउटै छ। त्यस कारणले धर्म विभिन्न भन्ने होइन, यो सम्प्रदायहरूमा बाँडिएका कुराहरू हुन्। त्यस कारणले सनातन धर्म नै एउटा धर्म हो, यो धर्मको जागरण, यसको संरक्षण र यो राष्ट्रको राष्ट्रियताको, नेपाली सम्पूर्ण जनताको उत्थान कल्याणको लागि यो देशको माटो, यो देशले तय गर्ने बाटो, यो सम्पूर्ण कुरा हामीले चाहिँ भोलि भविष्यसम्म नेपालको कल्याणको लागि, यो देशको हितको लागि हामी अहिले अभियानमा छौँ। हाम्रा गुरुहरू
उहाँहरु अध्यक्ष हुनुहुन्छ, उहाँहरु एकदम मर्मज्ञ हुनुहुन्छ, धर्मज्ञ हुनुहुन्छ। हामी अभियन्ता, हामी चाहिँ रोडमा निस्किन, सडकमा निस्केर धर्मको रक्षाको गर्ने एउटा पुलिसको काम गर्ने हामी अभियन्ताहरु हुन्। हाम्रो अध्यक्षहरुले हामीलाई मार्गदर्शन अवश्य नै दिनुहुनेछ। हामी अभियन्ताहरु हामी जीव ज्यानको परवाह नगरिकन यो धर्म संस्कृतिको रक्षाको लागि हामी अगाडि बढ्ने अभियानमा छौँ। र मेची महाकाली हामीले हरेक ठाउँमा गएर बुझ्दा, हरेक ठाउँमा गएर सङ्गठन गर्दा, हिमाल पहाड तराई जहाँसुकैको होस् मेची महाकाली सम्पूर्ण नेपालीहरूको भावना, चाहना, इच्छा, चिन्ता एउटै छ, यो हिन्दू राष्ट्र किन गुम्यो, यसलाई कसरी हामीले पुनर्स्थापित गर्ने, सम्पूर्णको चिन्ता चासो यही कुरा हामीले जहाँ जाँदा पनि त्यो हामीले अनुभव गरेका छौँ, त्यो कुरा महसुस गरेका छौँ। त्यसले गर्दा सम्पूर्ण हिन्दू धर्मप्रति आस्थावान, ओङ्कारप्रति आस्थावान, देश विदेश र नेपालभित्रका सम्पूर्ण हिमाल पहाड तराईका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई जोडेर यो राजनीतिले फुटाएका यो पार्टी ऊ पार्टी ठाडो नाक च्याउटो नाक भनेर चाहिँ फुटाएका गोरो छाला कारो छाडा हिमालमा पहाडमा पहाडमा पहाड यो सबै फुटाएको पार्टीहरूले फुटाएका दाजुभाइ दिदीबहिनी नेपाली जनतालाई हामी धर्म संस्कृतिको माध्यमले एउटै मूलधारमा एउटै अभियानमा हामी जुटाएर नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने अभियानमा हामी अगाडि लाग्नेछौँ। अहिले हाम्रा विभिन्न धार्मिक संस्थाको बिचमा पनि एकता वार्ता भइरहेको अवस्था छ, र यो छिट्टै हामी टुङ्गोमा पुर्याएर यो अभियानलाई कुनै पार्टी पक्ष नभनिकन एउटा राष्ट्रिय झन्डा र ओमको झन्डा, यो दुईवटा झन्डाको साथमा हामी मेची महाकाली अभियान र काठमाडौँमा एउटा व्यापक जनप्रदर्शनको अभियान हामी सम्पूर्णको पूर्व तयारी गरिसकेपछि यहाँहरूलाई निवेदन गर्नेछौँ। र आज यही रामनवमीको पावन पर्वमा रामका आदर्श, रामको चाहिँ के अरे एउटा जुन जीवनशैली उहाँले अपनाउनु भएको चाहिँ जुन एउटा जनकल्याणकारी बाटो, यो सबै कुरालाई हामीले अनुसरण गरौँ। र आजको दिनदेखि हामीले एउटा सङ्कल्प गरौँ, यो हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म मैले एउटा न एउटा मान्छेलाई कन्भिन्स गर्नुहुन्छु, सम्झाउनेछु, सबैलाई हिन्दू राष्ट्रको मूल धारमा ल्याउनुको लागि हामी यसमा प्रयास गर्नेछौँ भन्ने हामीले सङ्कल्प गरौँ। र कुनै पनि अन्य धर्मावलम्बी, बुद्ध धर्मावलम्बीहरू, अरू किराँत, जैन, बौद्ध, जति पनि सिख, जैन आदि छन्, सम्पूर्ण धर्मावलम्बी मुस्लिम, हामी इस्लाम धर्मका साथीहरूलाई पनि हामी तिरस्कार गर्दैनौँ, इसाईलाई पनि हामी तिरस्कार गर्दैनौँ। तर के मान्नु भन्दा, जब इसाईहरूले हाम्रो धर्ममाथि प्रहार गर्छन्, हामीले मान्ने देवी देवता शिव, राम, कृष्ण उनीहरूलाई तिरस्कार गर्छन्, देवी गणेशलाई तिरस्कार गर्छन्, यस्तो कुरा हामी मान्दैनौँ। र धर्म परिवर्तन गरेर हाम्रो नेपाली जनतालाई चाहिँ लोक लालचमा पारेर धर्म परिवर्तन गर्ने अभियानलाई हामी कुनै पनि हातमा सहन छैनौँ। आफ्नो धर्मको थाङ्कोमा सबै बस्छौँ, हामी उनीहरूलाई सम्मान गर्छौँ, अतिक्रमण गर्ने चेष्टा गर्यो भने हामी पनि त्यसको लागि चाहिँ के अरे वातावरणमा अगाडि बढाउनेछौँ। त्यसले गर्दा म सम्पूर्ण ओमकार परिवारभित्रका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आमन्त्रण गर्दछु आज पवित्र रामनवमीको दिनमा सम्पूर्णलाईमा एकदमै अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हामी घोरबद्ध भएर, एकताबद्ध भएर यो गुमेको धर्म संस्कृतिलाई फेरि उत्थान गरौँ, यसलाई जगेडा गरौँ। यो राष्ट्र, राष्ट्रियता र नेपाली जनताको हित कल्याणको लागि, धर्म संस्कृतिको संरक्षणको लागि अगाडि बढौँ। यिनै कुरा निवेदन गर्दै हाम्रो निमन्त्रणा स्वीकार गरेर पाउनुहुने हाम्रो प्रमुख अतिथि अतिथि महोदयहरू, सम्पूर्ण गुरुजनहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रहरू, र अब हाम्रो चाहिँ सम्पूर्ण यसमा यो कार्यक्रमलाई चाहिँ एउटा स्पोन्सर गरेर सहयोग गर्ने हाम्रा मित्र साथी सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। जय हिन्दू राष्ट्र नेपाल। बोलो रामचन्द्र भगवानको, बोलो रामचन्द्र भगवानको जय होस्। आदरणीय वरिष्ठ गणेशज्यू, हाम्रो श्री पशुपतिनाथका मूल पुजारी र रामचन्द्रज्यू र हाम्रो गुरुजन वेङ्कटेश्वर पीठाधीश र हाम्रो महात्माजी र हाम्रो यहाँ बहिनी र उहाँ हाम्रो विश्व हिन्दू प्रतिष्ठानका अध्यक्षज्यू र अनि हाम्रो केदारमान भण्डारीज्यू र यहाँ बसेका सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म त के भन्न चाहन्छु भने भन्न त भनिराखेकै छु, अब बाजुन्जेल बोल्नै पर्ने रहेछ, बोलिराखेको छु। यो
रामचन्द्र भगवानको बारेमा अब म यहाँ व्याख्या गर्न पर्दैन, यहाँ सबै हाम्रो गुरुजनहरू हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ। तर रामचन्द्र भगवानले कति सङ्घर्ष गर्नुभयो इतिहास त यहाँ पढायो भने यहाँ अहिले यहाँ 3 मिनेट होइन यहाँ धेरै मिनेट जान्छ र म त्यो भन्न चाहन्न। सम्बन्ध हाम्रो यो नेपालमा संस्कार र संस्कृति आफ्नो धर्म आफ्नो यो बारे यो हाम्रो बारेमा चाहिँ यो केही पनि अहिलेसम्म कुनै मान्छेले बुझेको छैन। रातो टिका लाएर हिन्दू हुँदैन, नलाएर पनि हिन्दू हुँदैन। यहाँ के सम्बन्ध के भयो भने विकृति फैलियो। जुन अघि भने नि 10 जना बिहा गरेर त्यही हो, 10 जना बिहा गरेर त्यही हो भनेर भन्नुभयो महात्माजीले भन्नुभएको छ कि यो सबभन्दा मेन कुरा हाम्रो यहाँ संस्कारै बुझेकै छैन। अहिले यो 46-47 मान्छेहरू हड्किया छन्। त्योभन्दा पहिला कस्तो थियो हाम्रो नेपालमा, बाबा आमासित डराउने, अहिले त हेर्नु त सासूसित बुहारी डराउँदैन, ससुरसित बुहारी डराउँदैन, बुहारीहरू तर म यो गरेर मुख छाडेर बोल्ने चाहिँ अवस्था यस्तो आएको छ। तर यसलाई चाहिँ सबैले चाहिँ यो यसको बारेमा चाहिँ अलिक बुझ्नुपर्ने हुन्छ। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो हाम्रो यो नेपालमा सनातन हिन्दू धर्म सनातनी धर्मलाई औड गरेर जस्तै यो धर्मनिरपेक्ष भनेर बनाउनु भयो, यो यसलाई चाहिँ यो यो खास राम्रो होइन। वास्तवमा भनेर यो राम्रो छैन। यसको लागि अब उहाँहरू हुनुहुन्छ, अब हामी हाम्रो कुरा त कसले सुन्ने हो र हामी त जोगी हो, जोगी काम गरे जोगी, हामी त हाम्रो त कुरा कसैले सुन्दैन। यो धेरै हल्लाहरू पनि धेरै कुराहरू गरेर बसेको म, त्यही कारणले गर्दा अहिले चाहिँ कसैले यो कुरा सुन्ने छैन। आफ्नो बस पकेट भर्ने सम्पत्ति कमाउने, सम्पत्ति कमाएर कति दिनलाई हुने हो र त्यो सम्पत्ति छ भने म सम्पत्ति लाने होइन, सम्पत्ति जोडेर राखेर के हुने हो, त्यो सम्पत्तिलाई यो नेपालमै फैलाएर अलिकति राम्रो चाहिँ यो हिन्दू धर्मको लागि चाहिँ यस्तो गर्न पऱ्यो भने चाहिँ भन्नु पऱ्यो नि त। खालि सम्पत्ति लुट्ने, सम्पत्ति भ्याउने, मसित एग्रिमेन्ट छैन भन्ने, त्यो भएर बिग्रेको छ। यसलाई अब सम्पूर्ण सबैजनाले गरेर अब के गरेर हुन्छ भन्ने कुराहरू भन्नुपर्ने हुन्छ। त्यही भएर अब यो म यो धेरै कुरा गरेर म काम पनि छैन, यो 2 शब्द म यही टुङ्गाउँछु। हर हर महादेव, जय भोले। रामायणको एउटा भाग छ, जब युद्धका लागि श्रीराम भगवान जब खोला तर्नलाई जब खोलाको किनारमा जानुहुन्छ त्यहाँ निषाद राजसँग भेट हुन्छ। त म त्यही वंशबाट म बिलङ गर्छु, म विजय प्रकाश निषाद, म त्यो वंशबाट म बिलङ गर्छु। हाम्रो पनि एउटा ठुलो महत्व छ। रामनवमी एउटा यस्तो पर्व हो जो कि नेपालमा होइन विश्वका हरेक ठाउँमा जहाँ हिन्दूहरूको बाहुल्यता छ त्यहाँ हामी रामनवमी मनाउने गर्दछौँ। अब रह्यो एकताको कुरा, हामी साँच्चै नै नेपालमा कमजोर भएकै हो। किन कमजोर भएको हो भने हामी टुक्रा टुक्रामा बाँटेका छौँ, हामी एउटा सानै सानै सङ्गठनमा बाँटेका छौँ र हामीले अब एकता बिना हामी केही गर्न सक्दैनौँ। त्यसैले हाम्रो विचार मिल्ने जुन संस्था हुनुहुन्छ, जो नेपाल राष्ट्रिय विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति, नेपाल विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ युवा अन्तर्राष्ट्रिय समिति, हामी अहिले एकताको लागि कार्य एकता गरेकै हौँ। केही महिना अगाडि हामीले यो कार्य एकता गर्दै हामी एकतामा जानेछौँ र चाँडै नै हामी एकताको सन्देश हामी सम्पूर्ण हिन्दूहरू जो कि 2 अर्ब हिन्दूहरू छरिएका छन् नेपाल तथा अन्तर्राष्ट्रियमा, म उहाँहरूलाई चाँडै नै हामी एकता गरेर एउटा मार्ग हामी तयार गर्नेछौँ र यो नेपालमा आन्दोलन गरेर यो नेपालमा हिन्दू राज हामी जसरी भए पनि हामी काम गर्छौँ। यो मेरो आवाज होइन, सम्पूर्ण 2 अर्ब हिन्दूहरूको बुलन्द आवाज हो। म एउटा युवा भएको कारणले अलिकता हाम्रो आवाज कडा हुन्छ। अब हाम्रो आयोजक महोदयले
जम्मा 3 मिनेट समय दिनु भएको छ म उहाँसँग आग्रह गर्छु 2 मिनेटमा अरु थपेर म 2 मिनेट अरुमा बोल्न चाहन्छु नेपाल एउटा यस्तो राष्ट्र हो जहाँ हामी आफैले जबसम्म चिन्दैनौ हामी को हो र कहाँ उभिएका छौ जबसम्म सहीलाई सही र गलतलाई गलतलाई हामी भन्दैनौ तबसम्म हामी हिन्दू होइनौ म यहाँ स्पष्ट गर्न चाहन्छु राम नामको छुट्टी काटिएको छ यो ठूलो प्रहार हो यो हिन्दू मात्रको ठूलो प्रहार हो यसको हामी विरोध पहिला पनि यही मञ्चबाट हामीले गरेका हौ तर हाम्रो आवाज कोले सुन्ने पशुपतिनाथ मध्ये पनि प्रहार भएकै हो म एउटा कुरा स्पष्ट गर्न चाहन्छु हेर्नुस् नेपालमा पशुपतिनाथ विकास पशुपतिनाथ विकासको कोष सरकारको ढुकुटीमा जान्छ लुम्बिनी विकास कोष सरकारको ढुकुटीमा जान्छ र यहाँ चर्चको पैसा कहाँ जान्छ यहाँ मस्जिदको पैसा कहाँ जान्छ यो कोले खोल्ने हामी यहाँ धार्मिक संगठनहरूले यो आवाज उठाउनु पर्छ यो चानीचुने आवाज होइन त्यसैले हामी कमजोर किन भएका हौ हाम्रो भेटी पशुपतिनाथमा चढ्छ र त्यो पशुपतिनाथको पैसा कहाँ जान्छ भने क्रिश्चियनहरूको सरकारलाई शुद्धिकरण र उनीहरूको विकासमा जान्छ यो धेरै महत्त्वपूर्ण कुरा हो तपाईँहरूलाई यो कुरा सहजै लाग्छ होला बहुत सजिलो लाग्छ होला तर यसमा धेरै नै हामीले धेरै होमवर्क गरेका छौँ हामी मेचीदेखि महाकालीसम्म त्यसैले आज हामी हिन्दूहरू कमजोर हुनुको कारण हामी छुट्टा छुट्टै छौ म फेरि एकचोटि म बुलन्दका आवाजका साथमा भन्न चाहन्छु आउनुहोस् हामी जति पनि नेपालमा धार्मिक सङ्घ संस्थाहरू छौँ हामी एकीबद्धता हौ हामी छुट्टा छुट्टै बसिरहेका छौँ हामी जब एक भयो भने हाम्रो यो धार्मिक सङ्गठन यिनीहरूभन्दा धेरै ठुलो हुनेछ म यो प्रतिबद्धता जनाउँछु हस्त धन्यवाद नमस्कार